नमो नमः। आदरणीय दर्शकवृन्द, म विश्व शान्तिदूत जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजी र हामीले आज पुरातन ज्ञान विज्ञानको चर्चा गरिरहेका छौँ र यस क्रममा सबभन्दा महत्त्वपूर्ण पक्ष त के छ भने यो जगत जुन अति रमाइलो छ, आनन्ददायी छ, परम कल्याणकारी छ र अनेकौँ वैभवले परिपूर्ण छ, यो सुन्दर जगत के होला भनेर प्रश्न मनमा आउँछ। यसको बारेमा हाम्रा ऋषि महर्षिहरूले हजारौँ हजार वर्षसम्म अध्ययन अनुसन्धान गरे र के बोध गरे भन्ने सृष्टिको प्रारम्भको क्रममै जब परम शक्ति परमात्मा आदि प्रकृति देवी जब सृष्टि प्रारम्भ गर्ने गर्छन् तब अहम इदम अर्थात् जुन भगवान श्रीमन्नारायण शेषनागमा अनन्तकालदेखि योग निद्रामा, साधारण निद्रा होइन यो, योग निद्रामा शेषनागमाथि शयन गर्नुहुन्छ। त्यो शेषनाग के हो त? त्यो शेषनाग भनेको कुण्डलिनी शक्ति हो र यसरी भगवान योग निद्रामा हुनुहुन्छ, साधारण निद्रा होइन, योग निद्रा। र त्यो योग निद्रा भनेको के हो भन्दाखेरि आत्माको, परमात्माको चरम ज्ञान, सत्यम शिवम सुन्दरम सतचित आनन्द स्वरूपम जुन स्वरूप छ त्यसको प्रतीक हो त्यो। ओम सहस्त्र शीर्षा सहस्राक्षी सहस्त्र शिरोरुहुवाहवे सहस्त्र नाम्नी शाश्वत पुरुषाय सहस्त्र कोटि युगधारिणे नमः। हजारौँ हजार शिर भएका, हजारौँ हजार हात भएका, हजारौँ हजार पैर भएका, हैन, हजारौँ रूप भएका भनेको के त? एको अहम बहुश्यामी अर्थात् उनी परमात्मा एउटै हुन्, अनन्त रूपमा अभिव्यक्त भएका छन् र सारा विश्व ब्रह्माण्ड उनको चार भागमा, जति पनि अनन्त विश्व ब्रह्माण्ड, अब ज्योतिष शास्त्रमा तजुर के भनिएको छ भने एक तारापुञ्जमा 150 करोड ताराहरू हुन्छन्, त्यस्ता तारापुञ्जहरू 10,000 करोड छन्। त अनन्त ब्रह्माण्ड जसको चार भागमा एक भाग मात्रै छ, बाँकी 3 भाग अमृतमय प्रकाशले संव्याप्त छन्। उनी परम शक्ति परमात्मा आफू एक्लैबाट अनन्त रूपमा विभक्त हुन्छन् र उनकै नाभिबाट स्वयं आफै नै गएर जगतको सृष्टिकर्ता ब्रह्माको रूपमा परिणत हुनुहुन्छ। यसै प्रकार उनको कपालबाट सृष्टिको संरक्षण गर्नको निमित्त, नियन्त्रण गर्नको निमित्त अर्थात् सृष्टिको क्रममा जीर्ण भइसकेको शरीरहरूलाई, जीर्ण भइसकेको अवस्थालाई नयाँ बनाइदिने, हैन हैन, सत्यम शिवम सुन्दरम उमा महेश्वर अर्थात् रुद्रको रूपमा, हैन, भगवान अमृतेश्वर र अमृतादेवीको रूपमा परिणत भएका छन्। अतः सत्वगुण, रजोगुण, तमोगुण। तमोगुण भनेको सृष्टिको सन्तुलन माने जडता हो, सृष्टिलाई हैन अवरोध गर्ने, हैन। यसै प्रकारले त्यसमा परमात्मा स्वयं आफैमा सीमित हुने, हैन। यसै प्रकारले अब रजोगुण भनेको ब्रह्मा सरस्वती, त्यसमा गति हुन्छ, सृष्टि सञ्चालनको भाव हुन्छ। र सत्वगुण भनेको लक्ष्मी नारायण, दुईटैलाई तमोगुण र रजोगुणले आपसमा जोडिदिने, हैन। एवं प्रकारले जगतको सृष्टि, पालन र परिवर्तन निरन्तर भइरहेछ। र एउटा कुरा हामीले के स्पष्ट बुझ्नुपर्छ भन्दाखेरि हरेक प्राणी उनको एउटै अभिलाषा छ, यही शाश्वत सनातन सत्य पनि के हो भन्दाखेरिमा ऊ आफूलाई आनन्दित र सुखी हुन खोज्छ। जे पनि गर्छौँ त्यसको उद्देश्य हाम्रो एउटै हुन्छ, आनन्दित र सुखी हुने, हैन। जस्तै अब लामो समय त बस्न सक्दैनौँ, पट्यार लाग्यो, थाकियो, फेरि हिँडौँ कि फेरि लामो समय त हिँड्न सक्दैन, फेरि बसौँ कि फेरि सुतौँ कि, तर एउटै कामबाट, हैन, हामीलाई पूर्ण आनन्द कहिले पनि प्राप्त हुँदैन। किन हुँदैन भन्दाखेरि यो जुन संसार छ त्यो नश्वर छ, मायाको छ,
यस कारणले गर्दा यसलाई मृगतृषा भनिन्छ, दुखालय भनिन्छ। तर एउटा यसमा सारतत्व के छ भन्दाखेरि प्रकृति र पुरुषको त्यो लीला जसले अभिलाषालाई पूर्ण, बाँच्ने अभिलाषालाई पूर्ण पनि हुन दिँदैन, तृप्त पनि हुन दिँदैन, झन् बाँचु भनेर लाग्ने, तर यसमा विराम पनि लाग्दैन। यही जुन सत्यम शिवम सुन्दरमको जुन सकारात्मक भाव हो, त्यही नै सनातन यथार्थ हो। यसलाई शाश्वत सत्य भनिन्छ। र एउटा कुरा हामी के ध्यान राखौँ भने हामी के त सूक्ष्म आत्मा, परमात्मा के त विभु आत्मा। विभु भनेको सूर्य अर्थात् अनन्त रश्मिहरूका स्रोत, अनन्त आत्माहरूको स्रोत होइन। र हामी के त एउटा सानो सूक्ष्म आत्मा, उनै विशाल सूर्यको एउटा सानो किरण। त उनी मायाधीन हुन्। जस्तै हामी एक थोपा जल र उनी जलका सागर, थोपाहरूका सागर, यसकारण उनलाई परमात्मा भनिन्छ। उनी मायाका स्वामी हुन्, हामी मायाधीन छौँ। र उनका माया बड़ा प्रलयकारिणी छिन्। त तीन चीज जीवात्मा, परमात्मा र माया, जसलाई प्रकृति भनिन्छ। जस्तै चेतन दुई प्रकारको, एउटा चेतन के त हामी पनि चेतन, दुख्छ, अनुभव हुन्छ। परमात्मा पनि चेतन, तर उनी विभू चेतन, चेतनहरूको स्वामी, आत्माहरूको सागर। र प्रकृति के त अचेतन, यसमा पनि भगवान श्री नारायण परमात्माको जुन साक्षात पुरुष हुनुहुन्छ, उनको शक्तिको दुई रूप, एउटा पराशक्ति, अर्को अपराशक्ति। पराशक्ति स्वयं महालक्ष्मी, महासरस्वती, महाकाली उनको हृदयमा वास गर्नुहुन्छ। र अपराशक्ति भने संसारका अनन्त प्रकारका शक्तिका स्रोतहरू, जसले सृष्टि सञ्चालनमा सहायताको काम गर्ने गर्छ र यसरी सृष्टिलाई हैन सञ्चालन गर्नमा सहयोग हुन्छ। तर एउटा पक्ष साह्रै राम्रो के छ त, हामी हरेक जीवात्मा के चाहन्छौँ भन्ने आनन्द, शाश्वत आनन्द, शाश्वत प्रेम हैन। यसकारणले परमात्मालाई प्रेमको सागर, अक्षय आनन्दको सागर भनिन्छ। किनभने यहाँ हामी सबै विचार गर्दा के हुन्छ भन्दाखेरिमा हाम्रो एउटै मूल उद्देश्य छ आनन्दको। त परमात्माको प्राप्ति जुन हाम्रो भाव छ, त्यो भनेकै मुक्ति, अर्थात् मुक्ति भन्दा पनि परम कल्याणकारी के त, उनी हामी परमात्मासँग योग गर्छौँ नि, एकाकार हुने गर्छौँ, अर्थात् जीवात्मा र परमात्माको योग। जब उनको अनुकम्पा हामीलाई प्राप्त हुने गर्छ, तब हामी भित्र दिव्यता जाग्छ। जस्तै ऊ त परम पिता हुन् हैन, परम माता हुन्। यस कारणले ऊ कल्याणको भावले, हाम्रो साक्षी भावले हामी भित्रै हुन्छन् हाम्रो हृदय मन मन्दिरमा। तर उनलाई हामीले के गर्छौँ, उपेक्षा गरेर उनकोतिर पिउठी फर्काइदिएर हामी संसारिक माया, मृग तृष्णा तिर ध्यान केन्द्रित गरिदिन्छौँ। संसारमा हामीले हाम्रो के खोज्छौँ भन्ने त के त शान्ति र सुख आनन्द। जबकि संसारमा, किनभने त्यो जो वस्तु स्वयं नश्वर छन्, जो असत्य छन् हैन, उनमा सत्य कसरी प्राप्त हुन्छ हैन। असत्यमा त भाव हुँदैन, असत्यमा अभाव हुँदैन। यस कारणले जुन शाश्वत भावमय परमात्मा छन्, अक्षय आनन्दका स्रोत, अक्षय सुखका स्रोत, उनको जबसम्म हामीले अनुकम्पा पाउँदैनौँ, उनीसँग योग गर्दैनौँ, उनीमा एकाकार हुँदैन, तबसम्म हामीलाई पीडाहरू हट्दैनन्। र हामीमा रहेका अनेक प्रकारका जुन प्रकारका विकृतिहरू छन्, अनन्त जन्मका तापहरू छन्, ती भस्म हुँदैनन्। र त्यो भस्म हुनको लागि त्यही अमृतमय प्रकाश, अमृतमय परमात्मा, अमृतमय सागरको दर्शन हुनु पर्यो। उनको जब दर्शन हुन्छ, उनको हैन बडा वात्सल्यपूर्ण मायाले भरिएको, उनको हैन एकदमै कृपाले भरिएको जब हैन उनको हात हाम्रो मस्तकमा पर्ने गर्छ, तब अनन्त जन्मको ताप पीडाहरू सब शीतल भइदिने, मनमा अनौठो प्रकारको शीतलताको अनुभव हुन्छ। अब यो त बालक प्रह्लादलाई र बालक ध्रुवलाई सोच्नुपर्छ कुन प्रकारको आनन्दको प्राप्ति हुने गर्छ। एवं प्रकारले अब विशेष रूपमा के हामीले ध्यान राख्नु पर्यो भने, नश्वर संसारलाई हैन हामीले के गर्नु पर्यो भने साधनाको रूपमा प्रयोग गर्नु, साधनको रूपमा प्रयोग गर्नुपर्छ। साधनको रूपमा प्रयोग गर्ने, जसरी यो भौतिक शरीर छ, नश्वर छ, तर यही भौतिक शरीरबाट हामीले उनी हैन अजर अमर
शाश्वत सत्य सनातन परमात्मालाई हामीले प्राप्त गर्न सक्छौँ, उनीसँग योग गर्न सक्छौँ र बडा कल्याणकारी हुनुहुन्छ। उहाँ कसरी हुनुहुन्छ भन्दाखेरिमा अनेक प्रकारका महान महान ऋषि महर्षि विद्वान तपस्वीहरू बसिरहेका थिए वनमा, तर सबैलाई त्यागेर भगवानले कसलाई खोज्नुभयो त? भगवानले सबरीलाई खोज्नुभयो। निर्धना सबरी, होइन, झोपडी पनि छैन, खानको ठेकान छैन, कन्दमूल खाएर बाँचिरहेकी छिन्, होइन, तर के त शाश्वत प्रेम छ नि त भगवानसँग। शाश्वत प्रेम देखेर प्रभावित हुनुभयो र उनी जीवात्मा परमात्माको नजिक परमात्मा खोज्दै जानुभयो। जीवात्मा कस्तो अनौठो रहस्यको कुरा खोज्दै जानुभयो र माता सबरीको जुठो बैर पनि खानुभयो र धन्य बनाइदिनु भयो, संसारलाई जगतलाई धन्य बनाइदिनु भयो, होइन। अनौठो प्रकारको उदाहरण दिनुभयो, बडा वात्सल्य हुनुहुन्छ। यसै प्रकारले अब भनौँ न दुर्योधनको कति वैभव र कति ऐश्वर्य थियो त्यसको ठेगान छैन। एक पेक लडाकाहरू त्यो 100 दाजुभाइ थिए, होइन, तर सबैलाई छोडेर भगवानले कसलाई खोज्नुभयो त भन्दा अर्जुनलाई खोज्नुभयो, वनवासीहरूलाई खोज्नुभयो र उनलाई कल्याण गरिदिनु भयो। एवं प्रकारले, होइन, अब एकदमै निर्धन सुदामा, होइन, को प्रेममा बस भएर के गरिदिनु भयो त? निर्धन सुदामाको कल्याण गर्नु। मित्रता, यहाँ भन्छ नि एको मित्र भूपतिर्वा यतिर्वा, मगन्ते किन नहोस्, मित्र छ भने त बडा शाश्वत उदाहरण छ र कल्याण गरिदिनु भयो। यस कारणले उहाँ कोसँग पछाडि लाग्नुहुन्छ त? उहाँ जो शाश्वत प्रेमको खोजी गर्छन्। यहाँसम्म छ हजुरको जब रास हुने गर्छन्, एक पेक देवी देवता परम शक्तिहरू एक ठाउँमा जम्मा हुने गर्छन्, होइन। त्यहाँ त भगवान शिवले पनि भगवानको लीला हेरौँ भनेर के गर्नुहुन्छ भने नारीको वस्त्र लगाएर, होइन, त्यहाँ प्रवेश गर्नुहुन्छ। तर त्यहाँ त के छ भन्दाखेरि एउटा बडा अनौठो प्रकारको त्यहाँ बन्देज छ, अनुशासन छ। कस्तो अनुशासन छ भन्दा जब भगवानमा प्रेमको भाव जाग्ने गर्छ, होइन, त्यहाँ शुद्ध प्राकृतिक, होइन, प्रेम, दया माया करुणाको भाव, एकदमै शाश्वतता, आनन्ददायी, अमृतमय, कल्याणकारी, अनन्त, होइन, अक्षय आनन्दको जब ज्वार भाटा जाग्न थाल्छ त्यति बेला ऐश्वर्यका देवीहरू टाढिन्छन्, किनभने प्रभु रिसाउनुहुन्छ भनेर, र प्रेमका देवीहरू नजिक हुन्छन्। निसन्देह यो परम कल्याणकारी अवस्था हो यो। यस कारणले कुनै पनि जीवात्माले यदि आफूलाई हरेक प्रकारले निर्मल र आफूलाई तृप्त बनाउन खोज्छन् भने निसन्देह यो मानव शरीरलाई हामीले दुर्गुण ठान्नु हुँदैन। यही शरीरलाई हामीले सदुपयोग गरेर, यही शरीरबाट असल कर्म गरेर, यही शरीरबाट हामीले असलताले युक्त सफलता प्राप्त गरेर, होइन, हामीले अगाडि बढ्नुपर्छ। भगवान जगतका पालनकर्ता स्वयं लक्ष्मीका स्वामी, अष्टलक्ष्मीका स्वामी हुनुहुन्छ। ब्रह्मा हिरण्यगर्भले परिपूर्ण हुनुहुन्छ। निसन्देह उहाँ समृद्ध र ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ। र भगवान स्वयं गौतम बुद्धले भनेका छन्, जुवा खेलेर होइन, कर्म गरेर, सदकर्म गरेर, विकास गरेर, कृषि गरेर, होइन, आफ्नो उत्थान गरेर र हरेक प्रकारको कल्याणको भागी बन। निसन्देह यो परम सत्य पनि हो। कस्तोहरूको हेर्दाखेरि जस्तै माता लक्ष्मीको दुई रूप। एउटा रूप कस्तो त? जब कसैले हत्या हिंसा गरेर, लुटपाट गरेर, छल प्रपञ्च गरेर धनार्जन गर्छन् नि कतिजना, भ्रष्टाचार गरेर, त्यस्तो अवस्थामा त्यो धन माता लक्ष्मीको अनुकम्पा हुँदैन, माया हुन्छन्। माया लाटो कसोरामा बसेकी हुन्छन्, जसलाई उज्यालो अथवा वास्तविक सत्यको बोध हुँदैन र ऊ झनै प्रलय, झनै दुःखको कारण बन्न सक्छ। हिलोले हिलो पखालिँदैन। यस कारणले असद कर्मबाट यदि जीवनको प्राप्ति गर्छु, असद कर्मबाट मृत्युको पाउँछु, असद कर्मबाट कुनै प्रकारको सुख समृद्धि पाउँछु भने त्यो सरासर गलत कुरा हो। त्यो झनै जसरी अब भनौँ न त्यो के अरे कटहरको कुवाको चोपमा यो झिङ्गाहरू गएर टाँसिन्छ नि, अथवा त्यो जेरीको रसमा गएर यो बारुला गएर फस्छ नि, त्यो त्यस्तै गरेर फस्छन् त्यस्ता मान्छे। यस कारणले गर्दाखेरि जब हामी सद्कर्म गर्ने गर्छौँ, होइन, र असल युक्त सफलताको आकांक्षा राख्ने गर्छौं त्यति बेला माता महालक्ष्मी जो जगत जगतजननी छिन् उनी प्रसन्न हुन्छन् र भगवान नारायणको काखमा बसेर आउँछिन् र अष्टलक्ष्मी प्रदान गर्छिन्। ओम ह्रीम अष्टलक्ष्मी दरिद्राय विनाशिनी सर्व समृद्धिम देहि देहि ह्रीम ओम नमः। अनन्त जन्मको पाप तापलाई नष्ट गरिदिने गर्छिन्, भस्म गरिदिने गर्छिन् र त्यो जीवात्मालाई आफ्नो हृदयमा लगाउँछिन्। भगवान स्वयं भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि
म त आफ्नो भक्तको पछाडि दगुरी राख्छु। किन? परमात्मा छन्, किन दगुर्नु पर्यो त? उनी सम्पूर्ण वैभव र आनन्दका सागर छन्। किन दगुरी राख्यो भन्दाखेरि उनमा पनि एउटा अनौठो रहस्य छ। के रहस्य छ भने बडा लोभी हुनुहुन्छ, ललायत हुनुहुन्छ आफ्ना भक्तको वात्सल्यता र प्रेम को रस पाउनको लागि, किन प्रेमको सागर हो। यस कारणले गर्दा के गर्नुहुन्छ भने आफ्ना भक्तको पछाडि दगुरी राख्नुहुन्छ। किन भन्दाखेरि उनको चरण धुली उडेर मेरो मस्तकमा लाग्यो भने मेरो प्रसन्नता आउँछ अरे। कस्तो भगवान! मानवहरूमा बडा कस्तो हामीले कुरै नबुझ्न सकेको यस्तो अमृतमय परमात्मा कति विह्वलता होला र कति वैभव। कति मान्छे सुनको थालीमा पूजा गर्नुपर्छ अरे, रङ बिरङको वैभव प्रस्तुत गर्नुपर्छ अरे। त्यो आडम्बर हो, त्यसमा काम लाग्दैन। काम लाग्छ भित्र प्रसन्न, मुटुभित्र उसको भाव हुनुपर्छ। तर उसको छवि छ भने निसन्देह कल्याणकारी छ। उदाहरण छ कस्तो भन्दाखेरि हजुरको त्रिलोक विजय लङ्काधिपति रावण, देवताको राजा इन्द्रको वैभव भन्दा पनि वैभव बढी छ। रत्न हीरा मोतीको घरमा बसिराख्ने सुनको लङ्का हैन, त्यसको स्वामी हैन, भगवानलाई आफ्नै किसिमले शिवजीलाई हिमालयबाट कैलाशबाट लान्छु रे, त्यहाँ राख्छु अनि पूजा गर्छु भनेर हैन भनेर भाव इच्छा राख्छन्। र यसमा त लामो गाथा छ। तर त्यहाँ जाँदाखेरि भगवान गणेश भेट्नुहुन्छ अनि गणेश भगवानले त साधारण प्राकृतिक फुल फलहरू लिएर भगवान शिवको सेवामा उपस्थित भएको हुनुहुन्छ त्यति बेला। अनि वार्तालाप हुन्छ। रावणले भन्छ रे यस्ता घाँस भुस र यो जडीबुटीले के पूजा गर्छस्, आऊ न स्वर्णमय लङ्कामा, भगवानलाई मैले त त्यहाँ लग्न गइरहेको छु, त्यहाँ पूजा गर्छु। अनि भगवान गणेश त उनी त विघ्नहर्ता र त्रिकालदर्शी ज्ञानी परमज्ञानी भन्नुहुन्छ, ए रावण यो त अहङ्कार देखियो, तपाईँको पूजामा वैभव झल्किराख्या छ, मेरो पूजामा त शाश्वतता छ, भगवानप्रतिको सच्चा प्रेम छ, भाव छ। यस कारणले भगवान कैलाशमै बस्नुहुन्छ, तपाईँसँग जानुहुन्न। तपाईँ यो आडम्बर गरेर लान सक्नुहुन्न। तपाईँ त मायाले भगवानलाई सेवा गर्न खोजिरहनु भएको छ। निसन्देह यस्तै हुन्छ। प्रसन्न हुन्छन् प्रभु जब उनले उठाउन खोज्छन् हिमाल समेत भगवानले शिवले आफ्नो उठाल थिचिदिनुहुन्छ। त्यसपछि रावण हजारौँ वर्ष रुन थाक्छ। शिव ताण्डव स्तोत्र पाठ गर्छन्, भगवान प्रसन्न हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, आत्मलिङ्गमा परिणत हुनुहुन्छ। ल बोक लग होइन, तर मलाई जो बाटोमा राखिस् भने म फेरि उड्दैन त्यहाँबाट। यसरी क्रमले अब भगवान होइन पालनकर्ता भगवान श्रीमन्नारायणलाई थाहा हुन्छ, रूप बदलेर बटुक बनेर जानुहुन्छ। र एवं प्रकारले अब विभिन्न मायामा पारेर जल पनि ग्रहण गरिहाल्छन् रावणले। अब रावणले जल ग्रहण गरिसकेपछि साक्षात् गङ्गा उसको माथि प्रवेश गरिहाल्छिन्। त्यसपछि उनलाई लघुशङ्का लाग्छ। लघुशङ्का लागेपछि बटक रूपी भगवान नारायणलाई भन्नुहुन्छ एकछिन समाएर राख्नु शिवलाई, म एकछिन आउँछु भनेर जाँदाखेरि त त्यहाँ पेटमा गङ्गा समाइछिन्। के को लघुशङ्का समाप्त हुन्छ। साँझ हुन थालेपछि भगवान वचन दिनुभएको हुन्छ कि ढिलो भयो भने म छोडेर जान्छु भने त्यही राखेर आउनुहुन्छ। रावणले एक मुड्की अब शिव उठ्दैन त्यो त भन्नुभएको थियो शिवले, मलाई उठाउन सकेन भने म फेरि उठ्दैन फेरि दोहोऱ्याएर। अनि त्यसपछि त्यही वैद्यनाथ शिवलिङ्ग भएर बस्नुहुन्छ र वैद्यको नाथ अर्थात् हरेक प्रकारको औषधिको होइन दया भनौँ न, एक प्रकारको भनौँ अमोघ औषधि अर्थात् दवा र दुवा दुईटैको ईश्वर भएर विराजमान हुनुहुन्छ अहिले स्वयं साक्षात् वैद्यनाथको रूपमा। त एवं प्रकारले आडम्बर उनको पूजा आराधनामा आवश्यक छैन। उनी त एकदमै शाश्वत प्रेमले प्रभावित हुनुहुन्छ। एवं प्रकारले अब विशेष रूपमा हामीले के बुझ्नु जरुरी छ भने हामी पनि परमात्माको समकालिक छौँ। किनभने सुनको ठुलो चट्टान र सानो कनिकाकै टाइममा बनेका हुन् नि त। यस कारणले गर्दाखेरि यसमा जेठो सानो कोही छैन, उनकै अंश हौँ हामी। हामीमा अंशीको गुण हुन्छ, हामीमा उनको गुण छ। विशाल सुनको चट्टान र सानो कनिकामा एउटै गुण हुन्छ। एउटै कुरा के फरक छ भने उहाँ मायाधीश हुनुहुन्छ, आत्माको सागर। हामी एउटा सूक्ष्म आत्मा छ, एउटा सानो कनिका, हाम्रो सीमित शक्ति छ। तर उनीसँग योग गर्यो भने त फेरि असीमित शक्ति, असीमित ऊर्जा, असीमित कल्याणको भण्डार हुन सक्छौँ। यस कारणले यदि हामीले मानव जीवन प्राप्त गरेका हौँ भन्ने आफ्नै लागि मात्रै होइन, अन्य प्राणीहरूको पनि उद्धार गर्न सक्यौँ भने प्रभु प्रसन्न हुनुहुन्छ। यही मानव जीवनको सर्वोत्कृष्ट विशेषता हो, उपलब्धि हो। र अझ त हामीले
हाम्रो जीवनलाई अझ विस्तृत रूपमा के बुझ्न सकिन्छ भन्दाखेरिमा कि जब जब हामीमा काम, क्रोध, लोभ, मद, मत्सर, अहङ्कार यिनी जाग्न थाले भने निसन्देह हामी प्रभुदेखि टाढिराखेका छौँ। यति बेला कुनै नकारात्मक शक्ति, शैतानी तागतले हामीलाई प्रभावित गरिराखेका छन्। जीवनमा दुःख, पीडा, अन्ध्यारो, कष्ट आउने सम्भावनालाई यसले बढाइराखेका छ भनेर बुझ्नुपर्छ। अर्कोतिर जब शाश्वत प्रेम जाग्छ, जब हैन दया माया करुणाको भाव जाग्छ, ईश्वरीय हैन स्वभावको, प्रकृतिको अनुभव हुन थाल्छ, त्यति बेला स्वयं साक्षात् परमेश्वरको अनुकम्पा जागिरहेको हुन्छ। त्यति बेला हैन हामीले आफूसँग उनी परमात्माको आशिषको अनुभूति गरिरहेका हुन्छौँ। त्यो परम आनन्दकारी क्षण हुन्छ र त्यसको आस्वादन अनेकौँ प्रकारले बुझ्न सकिन्छ। त्यो त प्रभुको प्रेममा डुबेको भक्तलाई हैन त्यो हृदयलाई थाहा हुन्छ, जुन हृदयले अमृतको स्वादलाई आस्वादन गरिरहेको हुन्छ। एवं प्रकारले अब हामीले अहिलेको युग हजुरको 21औं शताब्दी छ, विज्ञान पनि द्रुत गतिले विकास गरिरहेको छ र अध्यात्म त छँदैछ। संसार दुई चिजले बनेको हो, के एउटा चेतन, अर्को अचेतन। यसै प्रकारले विज्ञान पनि र ज्ञान पनि दुईटै चिज हाम्रो जीवनमा चाहिन्छ। त जुन सांसारिक नियम सिद्धान्त अनुसार हिँड्ने जुन विषय वस्तुहरू छन् तिनी सबै विज्ञानभित्र पर्छन् र विज्ञानको औचित्य के छ भन्दाखेरिमा हाम्रो जीवनलाई सहज बनाइदिने, हाम्रो जीवनलाई एवं प्रकारले उत्कृष्ट बनाइदिने र त्यो विज्ञानसँग यदि ज्ञानको छत्रछाया मिल्यो भने त्यो कल्याणकारी रूपमा परिणत हुन्छ। साक्षात् ईश्वरको हैन स्वभाव त्यहाँ मिसिएर आउँछ, कल्याणको भाव, अमृतको धारा बग्न थाल्छ। जस्तै विज्ञानले अनेक प्रकारका सुख सुविधाका चिजहरू बनाएका छन् हैन। जस्तै विज्ञानले हात हतियार पनि बनाएका छन्, परमाणु बम बनाएका छन्, सारा दुनियाँलाई नष्ट गरिदिन सक्छन्। तर त्यो नष्ट गर्ने स्वभावमाथि नियन्त्रण कसले ल्याउन सक्छ भन्ने ज्ञानको भाव। जब ऊ भित्र ज्ञान जागृत हुन्छ प्राणीभित्र, होइन हामी त अर्कालाई नष्ट गर्ने होइन, हामीले त अर्कालाई जीवन दिने प्राणी हो। हामी त हाम्रो जीवनलाई हैन सबैमा दया माया करुणा प्रेम हैन आनन्द सबैले बाँडेर बाँच्ने प्राणी हो। जब यो भाव उसलाई ज्ञानले उद्बोध गराउँछ, त्यसपछि उसको विज्ञान कल्याणमय अमृतमय धारामा परिणत भइदिने गर्छ। तर त्यो विज्ञान यदि नकारात्मक भावले, अधर्म स्वभावले परिपूर्ण हुन्छ, दुष्ट भावले परिपूर्ण हुन्छ भने अर्कालाई नष्ट गर्ने सिद्ध्याउने भावले प्रेरित हुन्छ र त्यस्तो अवस्था आइदियो भने एकजना कुनै बलियो दिमाग भएको मान्छे र ऊ अधर्मी छ भने सारा संसारलाई नष्ट गरिदिन सक्छ। अतः यस कुरामा बडा विचार गर्नुपर्छ। अध्यात्मलाई ज्ञान विज्ञानको दृष्टिकोणले हेर्नुपर्छ र विज्ञानलाई अध्यात्म ज्ञानको चासनीले त्यो जेरीलाई गुलियो बनाउनुपर्छ। नत्र त्यो चासनी आयो भने जेरी गुलियो हुँदैन। जब त्यो जुन सुन्तलामा रस र स्याउको जुन रस छ नि, अथवा दुधको जुन घिउ छ, त्यो भनेको धर्म हो, त्यो भनेको ज्ञान हो, शाश्वत ज्ञान हो, कल्याणको धारा हो, अमृतको रस हो, त्यो नेक्टर, अमृतको बुन्द त्यो त्यो जब नेक्टर ड्रपले त्यो सञ्चित भएपछि मात्रै त्यो अमृतमा परिणत हुन्छ अनि कल्याणकारी हुन्छ। यस कुरालाई यदि हामीले बुझ्न सक्यौँ भने त्यसपछि मात्रै हामीले के बोध गर्न सक्छौँ आफै। हाम्रा हजारौँ हजार लाखौँ वर्ष अध्ययन अनुसन्धान तप गरेर जुन हाम्रा पूर्वजहरूले हामीलाई दिएका जुन कल्याणका मार्गहरू हुन् त्यसलाई हामीले अवलम्बन गरिरहेछौँ र त्यसमाथि गौरव गर्नुपर्छ।